हामीले सोचेको र चाहेको भन्दा पनि बढ्ता गरी परमेश्वर हामीलाई दिन सक्नुहुन्छ, गर्न सक्नुहुन्छ, जसलाई मैले लिमिटलेस लाइफ, असीमित जीवन भन्न चाहन्छु। अनन्त जीवन त छँदैछ। येशू प्रभुले अनन्त जीवन त दिइसक्नुभयो। अब त्यसलाई अंग्रेजीमा अबन्डेन्ट लाइफ पनि भन्छ, नेपालीमा प्रशस्तताको जीवन पनि भन्छौँ। अझै भन्दाखेरि लिमिटलेस, असीमित जीवन। धेरै पटक ख्रीष्ट येशूमा विश्वास गरिसकेपछि आफ्नो जीवनको सीमा हामी आफैले कोरिदिन्छौँ। र यो ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्तिलाई मात्र नभएर प्राय मानिसले आफ्नो जीवनको सीमा कतिपटक आफैले कोरेको हुन्छ। आफ्नो विश्वास, आफ्नो विचार र आफूसँग भएका अनुभवले त्यो जीवन कतिसम्म अगाडि जान्छ भन्ने कुरा निर्धारण गरेको हुन्छ। त्यसै कारण यो एउटा शब्द हामी सुन्छौँ बेला बखतमा, प्रस्पेरिटी गस्पल। अनि यो प्रस्पेरिटी गस्पल प्रचारकहरूले कतिपटक विश्वासीलाई ठगेको कारण त्यो प्रस्पेरिटीसँग एसोसिएट भएका कुनै पनि सन्देश हामी सुन्न चाहँदैनौँ। सबै चाहिँ खतरनाक हुन् भन्ठान्छौँ, तर वास्तवमा त्यो प्रस्पेरिटीसँग एसोसिएट भएको समाचार के छ भने परमेश्वर तपाईलाई मलाई आशिष दिन चाहनुहुन्छ। जीवनमा हामी परमेश्वरले चाहेका सम्पूर्ण आशिष उपभोग गर्न सक्छौँ। शारीरिक रूपमा परमेश्वरले आशिष दिन सक्नुहुन्छ, मानसिक रूपमा, आर्थिक, सामाजिक सबै क्षेत्रमा येशू ख्रीष्टमा विश्वास गरिसकेपछि ती कुराहरू सम्भव छन् भनेर त्यो सन्देशले भन्छ। तर त्यसलाई पूर्ण रूपले हामीले स्वीकार गर्न सकेका हुँदैनौँ, कारण यो प्रस्पेरिटी गस्पल प्रचारकहरूले बेला बखतमा विश्वासीहरूलाई भ्रममा पारेको, मलाई पठाऊ, मलाई सहायता गरेपछि मात्रै यो सम्भव हुनेछ, मलाई तिमीहरूले आत्मिक पिता मान्यौ, मलाई तिम्रो भेटी पठायो भने बल्ल तिमीहरूलाई आशिष आउनेछ, यो गर्यौ त्यो गर्यौ भने बल्ल तिमीहरूले उन्नति र प्रगति गर्नेछौ भनेर भनेको कारण हामीहरूले यस्ता सन्देश दिन हिचकिचाइरहेका हुन्छौँ। कारण येशू ख्रीष्टले कल्वरी क्रुसमा हाम्रो लागि सबै कुराहरू गरिसक्नु भएको छ। अब मैले जीवनमा आशिष पाउन कुनै मानिसलाई मान्नु पर्दैन, कुनै व्यक्तिलाई मैले विशेष खालको भेटी पनि दिनु पर्दैन, कुनै व्यक्तिको चरणमा गएर घोप्टो पर्नु पनि पर्दैन, कसैलाई मेरो बाउ र आमा पनि मान्नु पर्दैन आशिषको लागि। अब आदरको लागि बेग्लै कुरा हो। एउटा पास्टरलाई तपाईँ गुरुबा गुरुआमा भन्नुहुन्छ, अथवा कुनै पास्टरलाई तपाईँ भेटी दशांश दिएर सहायता गर्न चाहनुहुन्छ, त्यो बेग्लै कुरा हो। कुनै मण्डलीमा तपाईँले बिउ रोप्न चाहनुहुन्छ, त्यो एउटा बिउ रोप्ने कन्सेप्ट पनि छ, त्यो बेग्लै कुरा हो। तर आशिष पाउनको लागि, जीवनमा उन्नति र प्रगति गर्नको लागि, चाहे त्यो चङ्गाइको लागि होस्, चाहे त्यो आर्थिकको लागि होस्, चाहे त्यो मानसिक सन्तुष्टिको र शान्तिको लागि किन नहोस्, चाहे जुनसुकै प्रकारका जीवनमा उन्नति र प्रगति र आशिषका कुरा हुन्, त्यो प्राप्त गर्न अब तपाईँ र मैले गर्नुपर्ने केही पनि बाँकी छैन, सिर्फ येशू ख्रीष्टमा विश्वास। उहाँले हामीलाई सबै कुराहरूको निम्ति प्रावधान जुटाइसक्नु भएको छ। त्यो एउटा असीमित जीवन प्रदान गर्न कल्वरी क्रुसमा येशूले सबै कुराहरू प्राप्त गरिसक्नु भएको कारण एउटा ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्ति त्यसपछि आफ्ना सोचाइका परिधि पनि ठुलो बनाउन सक्छ, आफ्नो शारीरिक अवस्थामा तन्दुरुस्तीको आशा राख्न सक्छ, हातमा आर्थिक उन्नतिको पनि विश्वास गर्न सक्छ, समाजमा मान सम्मान इज्जतका कुराहरू पनि आउन सक्छन्, कारण परमेश्वरले येशू ख्रीष्टमा ती सबै कुराहरू हाम्रो लागि गरिसक्नु भएको छ। अब यस्तो प्रकारको जीवनमा हामी प्रवेश गरिसकेपछि त्यसपछि भेटी दिने, दशांश दिने, प्रभुको राज्यको लागि केही गर्ने, प्रभुका सेवकहरूको लागि केही गर्ने, त्यो एउटा अर्को छुट्टै अवस्था हो, जसलाई बाइबलले भन्छ जेनरस म्यान विल कन्टिन्यू टु प्रस्पर। के भन्छ? उदार चित्तले दिने मानिस कहिले गरिब हुने छैन। त्यो दिने चाहिँ परमेश्वरको चरित्र त्यसपछि हामीमा आउँछ। त कहिलेकाहीँ प्रस्पेरिटी गस्पल मेसेज प्रचार गर्नेहरूले के भनिदिन्छन् भने हामीलाई दियो भने बल्ल आशिष आउनेछ। त्यो चाहिँ
रङ स्टार्टिङ पोइन्ट भयो। हामीलाई चाहिने सबै कुराहरू ख्रीष्ट येशूमा ती मिलिसकेको कारण आज हामी प्रभुको राज्यमा केही कुरा गर्न चाहन्छौँ, दिन चाहन्छौँ। तर पाउनको लागि, आशिषको लागि म दिन थालेँ भने म कमाउने प्रयास गर्दैछु। कल्भरी क्रुसले मलाई पुगेन, अब म एउटा मेरो कुनै विशेष गुरुलाई पुजेर, कुनै विशेष व्यक्तिलाई भेट दिएर आशिष आउने रहेछ। यसको मतलब क्रुस इज नट इनफ, क्रुस सफिसियन्ट भएन मेरो लागि। त बाइबलले भन्छ हाम्रो जीवनका सबै क्षेत्रमा मुक्ति, उद्धार, चङ्गाई, आशिष दिनको लागि येशू ख्रीष्टको क्रुस पर्याप्त छ। त्यसै कारण पावलले भन्छ जब म तिमीहरू कहाँ प्रचार गर्न आउँदाखेरि मैले सिर्फ एउटा कुरो मात्रै प्रचार गर्ने निर्णय गरेँ, त्यो चाहिँ येशू ख्रीष्ट र उहाँको मृत्यु, जिजस क्राइस्ट एन्ड हिम क्रुसिफाइड, यो बाहेक अरू मैले तिमीहरूको बिचमा कुनै कुरा प्रचार गरेन, ताकि तिमीहरूको विश्वास मानिसहरूमाथि आधारित नभएर परमेश्वरको शक्तिमा आधारित होस्। त्यस किसिमले आज तपाईँले ख्रीष्टलाई विश्वास गर्नुभएको छ भनेदेखि तपाईँको जीवन परिवर्तन गर्नको लागि, तपाईँको जीवनमा उन्नति र प्रगतिका दिन देख्नको लागि कल्भरी क्रुसमा येशूले सबै थोक गरिसक्नु भएको छ। यो सन्देश म मेरा विश्वासी मित्रहरूमा घरिघरि राख्न चाहन्छु। यसै सिलसिलामा लुका 6 अध्यायमा आज हामी प्रवेश गरौँ। 6को 1देखि 11 पढ्नेछौँ। आज हाम्रो यहाँ बत्ती छैन, बेसरी पानी परिरहेछ। हामी एउटा कटेजमा बसेको कारण तपाईँले हल्ला पनि सुन्नुहुन्छ होला यो टिनको छानाले। तापनि आशा छ मेरो माइक्रोफोनले सबै कुराहरू टिप्ने छैन। एकबाट पढौँ 6 अध्यायको लुकाको सुसमाचार। सबत दिनमा उहाँ अन्नको खेतबाट भएर जाँदै हुनुहुन्थ्यो र उहाँका चेलाहरूले बाली टिपेर हातमा माड्दै खान लागे। यो पद हेर्दाखेरि मलाई कहिलेकाहीँ कस्तो कस्तो लाग्छ। यो हुन त यो यीशु प्रभुको सेवाको सुरुवातका दिनहरू हुन् र यसो हेर्दाखेरि सायद चेलाहरूले समयमै खान नपाएर भोक लागेको रहेछ। पक्कै पनि ती भोकाएका थिए। तिनीहरूले त्यत्तिकै बेकुबीपन गरेको केटाकेटीपन होइन। बाली खेतबाट जाँदाखेरि अब एकदमै भोक लागेको बेलामा सायद प्रभुलाई नै सोधेको पनि हुन्छ, प्रभु के गरौँ, खाउँ कि नखाउँ भन्दाखेरि ल खाऊ भन्ने हुनुपर्छ। कारण त्यो कन्टेक्स्टले यस्तै कुरो देखाउँछ। 2 पद। तर फरिसीहरूमध्ये कुनै कुनैले तिनीलाई भने, सबत दिनमा जे गर्न उचित छैन त्यो तिमीहरू किन गर्दैछौ? अब हेर्नुहोस्, मानिसहरू चेलाहरूको गल्ती भेटाउनको लागि पनि पछि लागिरहेछन् र कति दिन चाहिँ 1-2 छाक खान नपाएको कारण, नमिलेको कारण, नभ्याएको कारण भोकाएका चेलाहरू छन् र त्यो बालीहरू माडेर खान थालेपछि फरिसीहरूले भन्दैछन् सबतको दिनमा काम गर्नु हुँदैन। किन भनेदेखि यहुदी परम्परा अनुसार अब सबतमा के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर विभिन्न नाना थरीका नियमहरू बनाएका छन्। जसै उदाहरणको लागि सबतको दिनमा काम नगर्नु, कुनै पनि काम, बाली काट्नु चाहिँ काम हो, त्यो खाएको समस्या होइन। त्यो खेतको अब त्यो गहुँ हो कि अथवा के चाहिँ छ त्यो बालीको, त्यो बोटबाट टिपेर हातमा माड्नु, त्यो चाहिँ काम गर्दैछौँ। उदाहरणको लागि मेरो हातमा किताब छ, म लाइब्रेरीमा काम गर्दैछु भने लाइब्रेरीको सेल्फबाट यो किताब झिक्ने बित्तिकै सबत सुरु भयो भने अब मैले त्यो किताब चट्ट त्यहीँ छोडिदिनुपर्छ। त्यसलाई यता पनि तान्नु भएन, फेरि सेल्फभित्र पनि हाल्नु भएन, किनभने त्यो काम हुन्छ। यस्ता खालका नियमहरू। अनि घरबाट कति फिटसम्म मात्र हिँड्न पाइन्छ, त्योभन्दा टाढा जान पाइँदैन। यस्ता खालका नियम कानुनले गर्दाखेरि यहुदी जीवन एकदमै भारीले थिचिएको थियो सबतको दिनमा। अब सबतको दिनमा त आराम गरेर, नुहाइ धुवाइ गरेर, शरीरमा आराम, मगजमा शान्ति, त्यसपछि परमेश्वरको आराधना गर्नुपर्ने दिनलाई यहुदीहरूले नियमको भारीले थिचेर मानिसहरूलाई सासै फेर्न गाह्रो भइरहेको थियो। त्यसै कारण सुसमाचारमा प्रभु येशूले सबतको दिनलाई धेरै पटक चुनौती दिएको छ। उहाँले धेरै पटक सबत भायोलेट गरेको छ। अनि यहुदीहरूको गुनासो नै धेरै पटक यसले सबत मान्दैन। यो कुरो यहाँ पनि आएर देखिन्छ कि प्रभुले सबतको दिनमा यो किन गर्यो भनेर दोष आरोप, चेलाहरूले किन यस्तो गर्यो भनेर दोषाइरहेछन्। यहाँनिर हामी पढ्दै जाउँ।
येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, के तिमीहरूले यो पनि पढेका छैनौ? दाउदले जब तिनी आफै र तिनको साथमा हुनेहरू भोकाएका थिए तब के गरे? कसरी परमेश्वरको घरमा पसेर अर्पण गरिएको रोटी झिकेर तिनले खाए र तिनीसँग हुनेहरूलाई पनि दिए, जो पुजारीहरूलाई बाहेक अरूहरूलाई खान निषेध थियो। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, मानिसको पुत्र सबतको प्रभु हो। अब यो घटना पुरानो नियममा हामी पाउँदछौँ। दाउद चाहिँ साउलबाट भागेर जाँदै थिए, एकदमै आपतमा परेका थिए। पछि त्यो भेटुने अथवा पवित्र स्थानमा राखिएको रोटीहरू पुजारीलाई गएर भेट्छन्। त्यसपछि त्यहाँबाट तरवारसहित झिकेर ती रोटी पनि लगेर, त्यो रोटी अरू कसैले खानु हुँदैन थियो, तरै पनि दाउदले आफू र आफूसँग हुनेहरू भोकाएको कारण त्यो रोटी लगेको कुरो उल्लेख गरिएको छ र भन्दैछ, तिमीहरूलाई थाहा छैन पुरानो नियममा राजा दाउदले पनि यस्तो गरेको थियो भने म पनि दाउदभन्दा महान राजा हुँ र मेरा चेलाहरूले जे गर्दैछन् त्यो पनि जुन कुरो दाउद राजाले गरेको थियो त्यही काम गर्दैछन्। यदि दाउदलाई तिमी दोष दिँदैनौ भने मलाई किन दोष दिन्छौ भन्न खोजेको हो। त यहाँबाट मैले मेरो फेसबुकको माथि शीर्षक राखेको छु, नियमभन्दा जीवन महत्त्वपूर्ण हो। नियम कानुनभन्दा जीवन महत्त्वपूर्ण छ। अनि कतिपटक आज मण्डलीमा चर्चमा पनि विभिन्न प्रकारका नियम पालन गर्ने भएको कारण धेरै विश्वासीहरूको जीवनलाई चपेटमा पारेको हुन्छ अथवा जीवनको व्यवस्था गरिएको हुन्छ। मुख्य कुरो आज यो खण्डबाट यहाँको सामनेमा मैले राख्न खोजेको कुरो, परम्पराका नियम हुन्, कुनै धार्मिक विधि विधान हुन्, जुनसुकै कुरा हुन्, र यहाँसम्म कि ख्रिस्टियन विश्वासीहरू भित्रको नियम कानुन किन नहोस्, ती सबैभन्दा महत्त्वपूर्ण मानिसको जीवन हो। र यहाँनिर प्रभु येशूले यहुदीहरूका नियम कानुनहरूको बारेमा कुरा गर्दाखेरि भन्दै हुनुहुन्छ, नियम तोड्न सकिन्छ जीवनको लागि, र जीवनलाई नाश गरेर नियम कानुन पालन गर्छौँ भने त्यसको कुनै औचित्य छैन। त्यस्तै प्रकारले अब दोस्रो घटना पनि हामी पढिहालौँ 6 पदबाट। अर्को सबतमा, यो पहिलो सबतमा, अर्को सबतमा सभाघरभित्र पसेर उहाँले शिक्षा दिनुभयो। त्यहाँ एउटा मानिस थियो जसको दाहिने हात सुकेको थियो। उहाँले सबतमा निको पार्ने काम गरेको खण्डमा उहाँलाई दोष लाउने नियतले शास्त्री र फरिसीहरू उहाँको सेवामा थिए। तर उहाँले तिनीहरूको नियत थाहा पाउनुभयो र सुकेको हात भएको मानिसलाई भन्नुभयो, यहाँ आऊ र खडा हो। अनि त्यो उठ्यो र खडा भयो। तब येशूले तिनीहरूलाई भन्नुभयो, म तिमीहरूलाई सोध्दछु, सबतमा असल गर्नु या खराब गर्नु, प्राण बचाउनु वा नाश गर्नु कुन चाहिँ उचित हो? अनि उहाँले सबैलाई चारैतिर हेरेर त्यस मानिसलाई भन्नुभयो, तिम्रो हात पसार। त्यसले त्यसै गर्यो र त्यसको हात सधैँ भइहाल्यो। तर तिनीहरू रिसले चुर भए र येशूलाई के गरौँ भनी आपसमा मतो गर्न लागे। यीशु प्रभुले एउटा सुकेको हात भएको मानिसलाई निको पार्नुहुन्छ, त्यसलाई जीवनमा अर्को एउटा आशा थपिदिनुहुन्छ। तर ती नियम कानुन मान्ने धर्मगुरुहरू चाहिँ यीशु ख्रिस्टलाई नै के गर्ने भनेर अब यीशु ख्रिस्टको विरुद्धमा मिलोमतो गर्दैछन्। यस किसिमले मित्र, धर्मले धेरै पटक जीवनभन्दा नियमलाई बढी महत्त्व दिन्छ। धर्मले जीवनको वास्ता गर्दैन। र साँच्चै भन्यो भनेदेखि संसारमा जति पनि यो सङ्घर्षका कुराहरू छन्, द्वन्द्वका कुराहरू छन्, बढी मात्रामा धर्मको कारण भएका छन्। चाहे त्यो जुनसुकै धर्म किन नहोस्। इसाई धर्मले पनि धेरै पटक इतिहासमा शैतानिक रूप लिएको छ नियम कानुनको आधारमा। बाइबल पनि एकपटक यस्तो नियम बनाइएको थियो मध्यकालीन युरोपमा, विश्वासीहरूले बाइबल पढ्न नपाउने। जुन कुरो आज हाम्रो हिन्दू संस्कृतिमा अहिलेसम्म सङ्घर्ष गरिरहेछौँ कि तल्लो जात मल्लो जातको नाममा वेद चाहिँ बाहुनले मात्रै पढ्नुपर्ने, यी नियम बनाइए, जुन नियमको कारण मानिसलाई आफ्नो इच्छा अनुसार शक्तिशाली व्यक्तिहरूले प्रयोग गर्न पाउन्। नियमलाई प्रयोग गरेर मानिसलाई शोषण गरिएको धर्मले त्यो गर्दछ। अनि यीशु ख्रिस्ट त्यसै कारण यहुदीहरूको त्यो शोषणको लागि बनाइएका नियमहरू, मानिसलाई बन्धनमा राख्नका लागि बनाइएका नियमहरू तोड्न
भरमग्दुर प्रयास गर्दै हुनुहुन्छ र धेरै पटक शबतको दिनमा यी फरिसीहरूलाई प्रभुले चुनौती दिनुहुन्छ र आज चाहिँ बडो स्पष्ट हुन्छ कि मानिसको पुत्र शबतको प्रभु हो भन्ने कुरा उहाँले 5 पदमा उहाँले तिनीहरूलाई भन्नुभयो मानिसको पुत्र शबतको प्रभु हो। अब तिनीहरूले बुझेनन् त्यति बेलामा यो मानिसको पुत्र भन्ने यहुदी विश्वास र दानियलको किताबबाट हामीले हेऱ्यौँ भने यो मानिसको पुत्र भन्ने बित्तिकै मनुष्य भनेको होइन कि दानियलको किताबमा यस्तो एउटा व्यक्ति आउनुहुनेछ अथवा स्वयं परमेश्वर आउनुहुनेछ र आफ्ना मानिसहरूलाई मुक्ति दिनुहुनेछ। बादलमा महिमामा आउने व्यक्तिलाई मानिसको पुत्रको संज्ञा दिइएको छ दानियलमा पनि इजकियलमा पनि। यस किसिमले येशू प्रभुले भन्दै हुनुहुन्छ म त्यही व्यक्ति हुँ जो मानिसलाई तिमीहरूका नियम कानुनबाट मुक्ति दिन आएको छु, छुटकारा दिन आएको छु र शबत मैले बनाएको हुँ र शबत मेरो मालिक होइन म शबतको मालिक हुँ। त्यति मात्र नभएर पछि अर्को ठाउँमा त मानिस शबतको लागि बनाइएको होइन शबत मानिसको लागि बनाइएको हो। यस किसिमले येशू प्रभु आफ्ना चेलाहरूको शारीरिक वास्ताका साथसाथै नियम कानुनले लादेका ती बन्धनबाट मुक्ति दिन चाहनुहुन्छ भने एउटा हात सुकेको मानिसलाई पनि त्यो व्यक्तिको जीवनमा भलाइ गरेको उहाँ देख्न चाहनुहुन्छ शबतको दिनमा। तर यहुदीहरूले चाहिँ बरु त्यसको हात सुकेको होस्, बरु त्यो मानिस मरोस्, तर नियम भङ्ग गर्नु भएन। उनीहरूले परमेश्वरलाई बिर्सिसके, उनीहरू धर्मका शिकार भएका छन्, धर्मका कैदी भएका छन्। र हामी ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसले पनि कहिल्यै पनि आफैलाई धर्मको कैदी बनाउनु हुँदैन। परमेश्वरसँग जो जीवन छ त्यो जीवनको सहभागी हामी बन्नुपर्छ। येशू प्रभुले भन्नुभयो बाटो सत्य र जीवन म नै हुँ। अनि धेरै पटक यूहन्नाको सुसमाचारमा र पत्रमा पनि हुन्छ जससँग पुत्र छ त्यससँग जीवन छ, जससँग पुत्र छैन त्यससँग जीवन छैन। अब यहाँनिर परमेश्वरको अस्तित्वलाई इन्कार गरेर शबतलाई मात्रै मान्दैमा त्यो जीवन वास्तविक जीवन होइन। तर येशू ख्रीष्ट जब हाम्रो जीवनमा हुनुहुन्छ हाम्रा सुकेका हातहरू पनि निको हुन सक्छन्, हाम्रा खाली पेटहरू पनि भरिन सक्छन्, हाम्रो जीवनमा भएका सारा बन्धनहरू छिनालिन सक्छन्। किनभने ख्रीष्ट येशू हाम्रो त्यो प्रभु हुनुहुन्छ जसले हामीलाई विश्राम दिन आउनुभएको। हे सबै मेहनत गर्ने र बोझले दबिएका हो म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु, कारण उहाँ शबतका प्रभु हुनुहुन्छ। र तपाईँ र मेरो जीवन त्यसै कारण यदि थाकेका छौँ, बोझले दबिएका छौँ, सामाजिक कुरीति परम्पराले हामीलाई कैदी बनाएको छ भने पनि जब हामी ख्रीष्ट येशूमा विश्वास गर्दछौँ हाम्रो सोचाइबाट ती साङ्लाहरू भाँचिन्छन् भने, हाम्रो मगजमा परमेश्वरीय निश्चयता आउँदछ भने, हृदयमा त्यस्तै प्रकारको साहसीपन आउँछ भनेदेखि हामी संसारका नियम कानुन रूढिवादी बन्धनहरूबाट स्वतन्त्र बन्न सक्छौँ। त्यो बनाउन प्रभु आउनु भएको हो र त्यो जीवन हो वास्तविक जीवन जसको सीमा छैन। तपाईँ र मैले जति विश्वास गर्न सक्छौँ प्रभु येशूमा, जति अगाडि जान सक्छौँ त्यति जानको लागि ख्रीष्ट येशू हाम्रो साथमा हुनुहुनेछ। र आज म हाम्रो चर्चको लागि पनि तयारी गर्दैछु र बाहिर भयङ्कर ठुलो पानी परेको कारण म आफैले बोलेको आफै सुनिरहेको छैन। मलाई आशा छ तपाईँहरूकोमा यसको त्यत्रो आवाज नआएको हुनुपर्छ। यो माइक्रोफोनले कमसेकम केही न केही हदसम्म त मिटिगेट गर्छ। र पनि यो छोटो सन्देश आज यहाँको सामने राख्दै म बिदा हुन चाहन्छु कि तपाईँ र मेरो जीवन असीमित जीवन छ, अनन्त जीवन र अबन्डेन्ट लाइफ, प्रशस्त जीवन प्रभु हामीलाई दिन चाहनुहुन्छ। त्यसको सीमा हामी आफै कोरिरा हुन सक्छौँ र कतिपटक येशू प्रभुलाई चिन्नुको सट्टामा नियम कानुनमा सीमित भएका हुन सक्छौँ, धर्म कर्मको रूपमा विश्वासलाई लिइरहेका हुन सक्छौँ र कतिपटक आफैले प्रयास गरेर परमेश्वरी आशिष पाउन खोज्या हुन सक्छौँ। त्यो होइन, कल्भरी क्रुसमा हामीलाई जीवनमा चाहिने सबै कुराहरू प्रभुले हाम्रो लागि दिइसक्नु भएको छ, प्राप्त गरिसक्नु भएको छ। तर त्यसलाई अब मगजको परिवर्तन र हृदयमा आएको विश्वासलाई व्यक्त गर्दै येशू प्रभुमा हामी निरन्तर लाग्छौँ भनेदेखि उहाँ नै शबतका प्रभु हुनुहुन्छ, उहाँ नै विश्रामको मालिक हुनुहुन्छ। उहाँले हामीलाई हाम्रा थकानबाट विश्राम दिनुका साथसाथै
जीवनमा के कुरो सुकेको छ, कहाँनिर सुकेनास लागेको छ, तपाईँको सपनाहरू सुकेका छन् कि इच्छा आकाङ्क्षाहरू सुकेका छन् कि हरेक क्षेत्रमा येशू प्रभुले जीवन प्रदान गर्न सक्नुहुन्छ। कारण उहाँले सोध्नुहुन्छ शबतको दिनमा जीवन दिनु राम्रो कि मृत्यु ल्याउनु? अवश्य पनि जीवन दिनु राम्रो हो। त येशू प्रभु तपाईँ र मेरो हरेक क्षेत्रमा जीवन दिन चाहनुहुन्छ र त्यो जीवनलाई स्वीकार गर्ने नगर्ने हाम्रो हातमा त्यो जिम्मा छ। कुन प्रकारले हामी प्रभुलाई लिन्छौँ त्यस्तै प्रकारको जीवन हामीले प्राप्त गर्नेछौँ। यति भन्दै आजको वचन म यही राख्छु। येशू प्रभुमा सबैलाई आज सेवा सङ्गतिमा आशिष दिनुभएको होस् र भोलि अमेरिकातिर सेवा सङ्गति हुन्छ। परमेश्वरले यहाँहरू सबैलाई अनुग्रह गर्नुभएको होस्। जय मसीह।